हेलो गाइस, अब हामी जाँदैछौँ है बाइक लिनु हेर्नु सक्नुहुन्छ। दाइले पनि बाइक लिनु अब जाँदैछौँ गाइस। हामी बाइक आज पल्टेला बाइकमा हिँड्नुहोस् एकछिन PRKASH SHAHi हजुर हुनुहुन्छ। वेलकम टु युट्युब च्यानलबाट हजुरलाई स्वागत छ। यो भिडियोमा आज मैले नयाँ भिडियो बनाएको छु, किनभने हिजो मैले त्यो भिडियो अपलोड गर्छु भनेको थिएँ। हिजो मैले अपलोड गर्न पाएन, त्यस कारणले मैले अहिले अपलोड गर्दैछु। साथीहरू यो भिडियो हेरेर अन्त्यसम्म साथ दिनु होला। र हिजो म मेरो फोटा खिचाउने पनि काम भइरहेको थियो होइन, मेरो फर्मको लागि। अब इक्जाम पनि आउँदैछ 14 गते होइन, असारको 14 गते इक्जाम आउँदैछ, त्यसको लागि फर्म पनि भन्नु थियो। र हिजो दाइको अफिसमा गएर पनि मैले फोटाहरू खिचाएर ल्याएको छु, र यो दाइरामा सँगै भाइमा अफिसबाट आयौँ र बजार गयौँ। बजार गरेर तरकारी सर किन्यौँ र तरकारी किनिसक्यो। अनि तरकारी किनिसकेपछि बजार आउँछु मासु भातहरू यताउता बनायौँ, यताउता पानसान बनायौँ, यता सब कापसम्म गऱ्यौँ अनि खायौँ होइन। घरमा पनि म पनि कि एक्लै छु क्या, एक्लै छु। त्यो भएर दाइले हिजो माथि बोलाउनु गएर अनि माथि गइयो, खाइयो। अनि मलाई नयाँ कपडा दिनुभएको छ कि गाई चाहिँ, त्यसैले यति माया गर्नुहुन्छ क्या, मलाई यति माया गर्नुहुन्छ भन्दाखेरि त्यही भएर भने मलाई नि कपडाहरू दिनुभएको छ। त्यो भने म देखाउने छु हजुरलाई त्यो कपडा पनि। हजुर यो भिडियो हेरेर अन्त्यसम्म साथ दिनु होला भन्दै र गर्छु। अनि यस्तो छ हेर्नुहोस् है गाइस, यो चाहिँ दाजुले मलाई दिनुभएको यही टी सर्ट हो होइन गाइस, टी सर्ट ल्याएर आएको। अनि यो पनि सर्ट दिनुभएको छ। दाजु के भन्नुहुन्छ भने अस्ति एउटा बाइक राखेर भित्र जान्छौँ, त्यो पनि देखाउने छु। पानी आउँछ किन धारामा? पानी आउँछ किन माथि पानी आउँछ किन गाइस। यही पानी आछ यताटिको आएर चाहिँ पानी आछ। ट्याङ्कीमा पानी छ। कति दिनको आउँछ? हेलो गाइस, स्वागत छ हजुरलाई। म आज स्थानीय मजदुरमा गइरहेको होइन, बाहिर म बाइकमा आएँ अफिसबाट। भिडियोमा त्यहाँबाट लाइक गरिदिनु होला। यस्तै नयाँ नयाँ घर म देखाइरहने छु। किनभने चाहिँ यो पानीहरू भएर लगाएको दाइको एक रुममा यसै अब पानसानो गरेर हामी पनि निस्किन्छौँ कोठादेखि है गाइस। दाइको रुम पनि म देखाउने छु। अरू पनि भर्ने हो दाइ?
पखाल्ने हो के हाल्नु आएमा फिल्टर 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 फोहोर भन्छ पानी भर्नु नपरेको महिना दिन भइसक्यो हजुर पानी